टोल विकास संस्थाको अध्यक्ष ज्यूले नमस्कार गरेको पनि तपाईले फर्काउनु हुन्न भन्ने ठूलो गुनासो छ। उहाँसँग तपाईले समन्वय गरेर ठाउँमा तपाईले के गर्नुपर्छ भन्ने कुरा विकास र निकासका कुरा गर्नको लागि तपाईले यो ठाउँमा आएर एकपटक समन्वय गर्न होला हामी भन्न चाहन्छौ। तपाई एउटा टोल तपाईको टोल पनि परेन फेरि यो मेरो टोल पर्दैन। तपाईको अलगै टोल हो, यहाँको टोल अलगै हो, तर यहाँ आएर पनि तपाईले पहल गरेर यसरी राम्रो काम गर्दै हुनुहुन्छ, यसमा सबैले एप्रिसिएट गर्नुपर्छ। हैन सर, म त हैन टोल विकास संस्थाकै हिसाबमा कुरा गर्ने भने धरान 11 को टोल विकास संस्था यो धरान 11 का टोल विकास संस्था पनि गरेर काम गरेको छु मैले। यो नमुना सुन्दर बस्ती टोल विकास संस्था यो धेरै छ के, मलाई त्यस सबै नाम आउँदैन। धेरै धरानका चाहिँ दुई चार वटा टोल विकास संस्थामा गरेर मैले काम पनि गर्दिएको छु। र विशेष गरी यो तपाईहरुको ठाउँमा चाहिँ अब जौं न यता विगत 2040 सालदेखि यहाँ बस्नु भयो। हजुर, 40 सालदेखि बसेर पनि अगाडि बढ्दैन। 40 सालदेखि बस्नु भयो नि अहिले यो कुनै पनि जग्गा नम्बरी भएको चाहिँ छैन। यो अहिले नै हो, यो धेरै अगाडि बढेर कि हामीले यो यो यहाँको तपाईँहरूको जग्गा चाहिँ अब धनीपुर चाहिँ आउँछ भने तपाईँहरूलाई भनेर योभन्दा अगाडि भन्नु त भन्यो होला नि। हजुर, यो कसले तपाईँहरूलाई भन्यो यहाँनिर तपाईँको जग्गा नम्बरी बनाइदिन्छौँ, हामी नापी ल्याउँछौँ, तपाईँहरूलाई सबै कुरा गरिदिन्छौँ, हामीलाई भोट दिनुहोस् भन्ने को कसले भन्यो तपाईँहरूलाई, एकचोटि नाम भन्नु त। यो तपाईँको भन्नुपर्दाखेरि पहिला तपाईँको लालपुर चाहिँ आउँछ होइन, घर नम्बरहरू आउँछ भन्ने खालको चाहिँ माओवादीको साथीहरूबाट नै पार्टीबाट नै यो आयो, मनोज भट्टराईले नि भनेको। हजुर, नेपाली काङ्ग्रेसले पनि भन्यो। हजुर, नेपाली काङ्ग्रेसले भने, एमाले पनि भन्यो, जसोपाले पनि भन्यो, जसोपाले पनि भन्यो, राम्रोपाले पनि भन्यो। अनि तर राष्ट्रपा कि राप्रपा, राप्रपाले राम्रोपा। हजुर, अनि तपाईँको अब अहिलेसम्म चाहिँ तपाईँको अब निसाहरू चाहिँ बाँडफाँड भयो होइन, पाइयो ए निसाहरू चाहिँ बाँडफाँड भइसक्यो भइसक्यो। अब आशा त गर्नुभएको पुरा हुन्छ होला भन्ने विश्वास त गर्नु पऱ्यो होइन, भोलिको दिन हुन्छ होला होइन। मेयरहरूको साम्पाङज्यूले पनि आएर भन्नुभएको थियो हामीले जग्गा नम्बरी गराइदिन्छौँ, उहाँले चाहिँ भन्नुभएको छैन तपाईँको कार्यक्रममा चाहिँ तपाईँको आयोहरू छुट्याए, तर उहाँले बोलाउनु भएको छ तपाईँलाई निशा दिँदै हुनुहुन्छ ल ठिक छ। अब सब कस्तो भने तपाईँहरू सोझो हुनुहुन्छ, तपाईँको समस्याहरू कैयौँचोटि तपाईँहरूलाई थाहा हुँदैन, राख्नुपर्छ। अब तपाईँलाई साथ दिने लिल्याबहादुर बुढा थोकेज्यूले भन्दै हुनुहुन्छ, साथ दिनुभएको छ उहाँले नि, मिक्स गिटीको लागि पहल गर्नुभयो भन्नुभयो। अब वडाध्यक्ष मनोज भट्टराईज्यूले पनि तपाईँ र मेरो कुराकानी हेर्दै हुनुहुन्छ भने उहाँले पनि पक्कैपट्टि एकपट्टिको भिडियो हेरेर पटनालीमा आएर यहाँका स्थानीय जनताहरूको कुरा गुनासोहरू के छन् त्यो तपाईँले बुझ्नुपर्छ। योभन्दा अगाडि मैले मनोज भट्टराईज्यूसँग तपाईँको वडाध्यक्षसँग कुराकानी गर्दाखेरि फिल्डमा जानुहोस् न मैले के काम गरेको छु भन्नुभएको थियो, त्यही भएर म यो तपाईँको ठाउँमा आएको छु है। तपाईँहरूले वडाध्यक्षसँग कुराकानी गर्नु होला ठिक छ अब है, धन्यवाद। वडाध्यक्षज्यू तपाईँलाई यदि यो कुराकानी तपाईँले हेर्दै हुनुहुन्छ भने एकपटक तपाईँसँगको कुराकानीमा तपाईँले मलाई गतिलैसँगले भन्नुभयो कि मैले वडा नम्बर 17 के गरेँ भन्ने विषयमा तपाईँले यदि जान्न चाहनुहुन्छ भने यता एकचोटि फिल्डमा जानुहोस् र हेर्नुहोस् भन्नुभयो। म फिल्डमा आएँ यहाँ, तर तपाईँका पटनालीका जनताले चाहिँ मनोज भट्टराईलाई वडा कार्यालयमा गएर नमस्कार गर्दा पनि नमस्कारसम्म फर्काउँदैन, खेर जान्छन् भन्न चित्त दुखाइ छ। सँगसँगै यतापट्टि अब म कुराकानी गर्छु यता टोल विकास संस्था नमुना टोल विकास संस्था डाँडा घोपाका हाम्रो टोल विकास संस्थाका अध्यक्ष जी हुनुहुन्छ लीलाबहादुर बुढा थियो कि, उहाँसँग मेरो एकदमै धेरै कुराहरू उहाँसँग गरेर हुन्छ, यता आउनुहोस् न ल। तपाईँलाई स्वागत छ, नमस्ते। नमस्ते। जस्तो अहिले यहाँ ठ्याकैमा आउँदाखेरि यो ठाउँमा आएर कुराकानी गर्दाखेरि यहाँको टोल विकास संस्थाको अध्यक्षज्यूले भन्नुहुन्छ यो बाटोको लागि पटक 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 मिक्स गिटी हालिदिनुहोस्, यो बाटो हेरिदिनुहोस् भनेर चाहिँ वडामा गएको कुरा सुन्नु भएन, तर लीलाबहादुर बुढा थोकेज्यूले चाहिँ यो कुरालाई पहल गरेर आज मिक्स गिटी हालिदिँदै हुनुहुन्छ भन्नुभयो। यो कसरी आयो यो विषयमा अलिकति? यो विषय चाहिँ कसरी आयो भनेदेखि उहाँ चाहिँ यहाँ टोल विकास संस्थाका पदाधिकारीहरू म भाटोमा पनि जानुभएको थियो, म भाटो गइसकेपछि मैले मिटिङ राख्नुहोस् वडामा जानुहोस् भनेर भनिसकेपछि हामीले त्यो मिस्कृतिको लाइन हाम्रो पनि होइन भन्दाखेरि उहाँहरूले पत्याउनु भएन, तपाईँले त्यसो भन्नु मिल्दैन, तपाईँलाई हामीले राम्रोसँग चिनेको छ, तपाईँले काम गरिदिनु पऱ्यो भन्नुभयो। त्यस पछाडि मैले भने त्यसो एउटा छलफल बोलाउनुहोस्, छलफलमा मलाई पनि निम्त गर्नुहोस्, तपाईँहरूले चाहिँ जनता भेला बनाउनुहोस् वरतिर परतिरका जे समस्या छ भनिसकेपछि उहाँले एक दिन यहाँ भेला बनाउनु भएछ, भेला बनाइसकेपछि मलाई पनि बोलाउनु भयो, अनि मैले तिनै एउटा कागज गर्नु लगाएँ, सबै उपस्थिति निवेदन समस्याहरू सबै गर्नु लगाइसकेपछि 2046 सालदेखि हामी यहाँ बसेका छौँ, यहाँ विभिन्न राजनीतिक दलका व्यक्तिहरू आउनुभयो, यहाँको स्थानीयको भने है काङ्ग्रेस एमाले माओवादी जसो सबै आउनुभयो, सुनवाई भएन सर। हामीलाई बस्तीमा र बर्खामा बस्तीमा चाहिँ बर्खामा ठुलो समस्या आएको छ, यति मिस्किट चाहिँ नहालिदिकन भएन भनिसकेपछि मैले यथार्थ विषय
सम्बन्धित ठाउँमा राखिसकेपछि मेयर नगरसँग चाहिँ यथार्थ विषय राखिसकेपछि र मेयर ज्यूले के भन्नुभयो भनेदेखि ल ठीक छ त्यहाँ के रहेछ कसो रहेछ हेरेर त्यो समस्याको समाधान गरौँला भन्नुभयो र उहाँले निरीक्षण पनि पठाउनु भयो नगर प्रहरीहरू पठाउनु भयो र त्यस पछाडि अनि हामीले चाहिँ अहिले यो काम भइरहेको छ र यसको पहल चाहिँ मैले आफूले नि सपोर्टिङ गरिदिएको छु यहाँ उहाँले भन्नुभयो त्यही भन्नुभयो वडा अध्यक्ष ज्यूको नितान्त प्रत्यक्ष यहाँ सरकार राख्ने विषयमा तर उहाँलाई नमस्कार नमस्कार फर्काउनु भएन भन्नुभयो यथार्थ के छ मनोज भट्टाज्यूले हेरेर थाहा होला तर तपाईँ एउटा टोल तपाईँको टोल पनि परेन फेरि यो मेरो टोल तपाईँको अलग्गै टोल हो यहाँको टोल अलग्गै हो तर यहाँ पनि तपाईँले पहल गरेर यसरी राम्रो काम गर्दै हुन्छ यसमा सबैले एप्रिसिएट गर्नुपर्छ होइन सर म त होइन टोल विकास संस्थाकै हिसाबमा कुरा गर्ने हो भने धरान 11 को टोल विकास संस्था यो धरान 11 का टोल विकास संस्था पनि गरेर काम गरेको छु मैले यो नमुना सुन्दर बस्ती टोल विकास संस्था यो धेरै छ क्या मलाई त्यही सबै नाम आउँदैन धेरै धरानका चाहिँ 2-4 वटा टोल विकास संस्थामा गएर मैले काम पनि गरिदिएको छु काम गरिदिएको छ के भन्नु समन्वय चाहिँ गरिदिएको छ क्या मेरो चाहिँ साथ चाहिँ मैले चाहिँ साथ दिएको छु अब काम गरिदिन्छु भन्नको लागि त मेरो हातमा केही नै छैन नि त सपोर्टिङ हो वडाध्यक्ष ज्यूले यदि यो भिडियो हेर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ यो त प्रत्यक्ष उहाँले आएर घुम्नुपर्ने ठाउँ हेर्नुपर्ने ठाउँ उहाँहरूले भन्नुहुनु भएको छ कि यो ठाउँमा चाहिँ फर्केर पनि आउनु भएको छैन भन्नुभयो के भन्नुहुन्छ उहाँलाई अब जनताले यो ठाउँमा फर्केर पनि आउनु भएको छैन भनेको छ चुनावको बेलामा चाहिँ सबै राजनीतिक दलका पार्टीका व्यक्तिहरू पनि आउनु भएको छ तर चुनाव सकिसकेपछि कसैले पनि हामीलाई वास्ता गरेन भन्ने भनाइ यहाँको गुनासो छ यस्तो गुनासो बस्तीमा नहोस् र यस्तो गुनासोहरू समाजमा नहोस् यस्ता सानातिना गुनासोहरू जनप्रतिनिधिज्यूहरूले नियन्त्रण नै गरिदिनुपर्छ भन्न चाहन्छु म निकास दिनु पऱ्यो नि निकास दिनुपर्छ होइन बोलेको वचन पनि पुरा गर्नु पऱ्यो र बस्तीलाई निकास पनि दिनु पऱ्यो सानातिना विषयमा तुरुन्तै एक्सनमा उत्रिनु पऱ्यो भन्न चाहन्छु म चाहिँ धन्यवाद तपाईँलाई विशेष गरी दर्शक यतिखेर हामीले यो ठाउँ मैले यो पटनालीको ठाउँ किन देखाएँ भन्दा पटनाली भन्ने बित्तिकै एकदमै धरान वडा नम्बर 17 सबैभन्दा पछाडि परेको गाउँभन्दा फरक पर्दैन त्यति साह्रो पिछडिएको गाउँ जहाँका मान्छेहरू सोझा छन् जहाँले जुन यहाँका स्थानीयहरूले जुन जनप्रतिनिधिहरूलाई जिताएर पठाइसके पछाडि अपेक्षा जुन आशा गर्नुभएको छ एक पटक पनि यो ठाउँमा फर्केर आउनु भएन भन्ने ठुलो चित्त दुखाएर गुनासोका मौकाहरू छन् यस विषयमा वडाध्यक्षज्यूले प्रत्यक्ष सरकार राख्नुहोला र तपाईँले यस ठाउँमा यहाँका स्थानीयसँग समन्वय गरेर टोल विकास संस्थाको अध्यक्षज्यूले नमस्कार गरेको पनि तपाईँले फर्काउनुहुन्न भन्ने ठुलो गुनासो छ उहाँसँग तपाईँले समन्वय गरेर यो ठाउँमा तपाईँले के गर्नुपर्छ भन्ने कुरा विकास र निकासका कुरा गर्नको लागि तपाईँले यो ठाउँमा आएर एकपटक समन्वय गर्नुहोला हामी भन्न चाहन्छौँ र अब क्रममा भने पछाडिको समयमा तपाईँले कस्तो खालको अपडेटहरू दिनुहुन्छ अथवा तपाईँले तपाईँको वडामा कस्ता कस्ता काम गर्नुहुन्छ त्यस विषयलाई हामी मध्यनजर गर्दै यस ठाउँको विषयमा हामी रिपोर्टिङ गर्नेछौँ र अपडेट गर्नेछौँ र देखाउनेछौँ आजलाई पनि बिदा दिनुहोस् नमस्ते